नमस्कार, म तिलु गुरुङ। अमर नेपानीज्यूको सेतो थैती वाचन लिएर उपस्थित भएकी छु। गएको हप्ता दुलासँग नाता सम्बन्ध कट्टी गरेर आफ्नो घर जानै सकिन भन्नेसम्म सुन्नुभयो। अब यसपछिको उपन्यासको पाठ सुरु हुन्छ पेज नम्बर 48बाट। रात परेपछि झन् अँध्यार लाग्यो। निलो आकाश पनि कालो देखियो। मेरो साथी बनेको चौतारो जहाँ मेरा हरिया दुई साथी उभिरहेका छन्, जो कहिले नथाकिकन उभिरहन्छन्, ती पनि काला देखिए, रङ्गहीन ठुल्ठुला दुई भुज जस्ता। आँगनको डिलमा बसेको ठुलो ढुङ्गो जहाँ बसेर सानीमा गएको बाटो हेर्दै रहेकी थिएँ म, त्यो ढुङ्गो पनि बाघ आएर बसे जस्तै देखियो। उज्यालो बिनाको धरती कस्तो डरलाग्दो हुँदो रहेछ। बा आमाको साथमा भएको भए अँध्यारोसँग यति धेरै डराउने थिइनँ म। मलाई कतिखेर उज्यालो होला जस्तो लाग्यो। पर्सि त सानीमा आइहाल्छिन्, घर जान पाइहाल्छु। अनि त कम्तीमा 4 वर्ष यहाँ आउनु पर्दैन। 4 वर्षमा कति समय हुन्छ मलाई थाहा छैन, तर धेरै लामो हुन्छ होला। ती 4 वर्ष आशा र खुसी भएर मेरो मनको गर्मी हटाउन आउन्। सुत्ने बेला भयो। मेरो नजिकै 2 ननन्द आए। तिनीहरूमध्ये म जति ननन्दको नाम रहेछ तिली। तिनी पहिले आइन्, तिनकी बहिनी गङ्गी पछि आइन्। तिनीहरूले पनि मलाई अत्यार घटाउन सघाए, किनभने उनीहरूको अनुहार हेर्दा मलाई एना हेरे जस्तै लाग्यो। उज्यालो देखियो तर घाम देखिएको छैन। सासूले मलाई उठाइन्। मेरी आमाले जस्तो अबेरसम्म सुत्न दिनन्। उठे, तिनका खुट्टामा ढोके। म सँगसँगै सुतेका ननन्दहरू भने सुतिरहेका छन्। सासूले मलाई पदेर लिएर गइन्। आफू सँगसँगै मलाई पनि नुहाउन लगाइन्। दिउँसो घाममा त नुहाउन भनेपछि भाग्ने म बिहानै चिसो पानीमा कसरी नुहाए होला। तर त्यो नुहाउने तरिका एकदमै छोटो र सरल छ। एकपटक पानीले पुरै शरीर भिजाइ पुग्यो। मेरी आमा पनि प्रत्येक बिहान यसरी नै नुहाउनुहुन्छ। पँधेराबाट पानी बोक्न लगाइन्। एउटा सानो तामाको गाग्री रहेछ। 15-20 मिनटको बाटोमा पनि कम्तीमा 5 ठाउँमा बिसाएँ होला। यदि त्यो गाग्री माटोको भएको भए मैले पहिलो पटक बिसाउँदा नै फुटाएकी हुन्थे होला। सासूले अराएको काम मेरी आमालाई चाहिँ नाइ गर्दिनँ म त भनेर भन्नै सकिनँ। त्यसो भन्न नसक्दा एक एक गर्दै मेरो मनमा साना साना गाँठा पर्दै गए। कस्ता बलिया र कसिला जस्ता लाग्ने यस्ता गाँठा कसले फुकाइदेला। पहिलोपटक सासूले दुलाको घोडाको जल खान सिकाइन्। मैले दुलाको अनुहारमा नहेरी मेरी आमाले बाको घोडा धोएझै धोए र जल खाए। मेरो पेट रित्तै छ। यदि रित्तो नभएको भए सायद म तिनकै घोडामा बान्त गर्ने थिएँ होला। मेरो पेट रित्तो भएका कारण तिनका घोडाको इज्जत र मेरो पनि इज्जत जोगियो। त्यसैले घोडाको जल बिहानै खाली पेटमा खानुपर्छ भनेर बनाउनेले नियम बनाएका रहेछन् क्यारे। त्यसपछि दैलो पोत्न लगाइन्, आँगन बढाल्न लगाइन्, पूजाका भाँडाकुँडा माझ्न लगाइन्, पूजाका लागि फुल टिप्न लगाइन्। यति गरेर म कोठामा गएँ जहाँ म सुतेकी थिएँ। मेरा ननन्द अझै पनि निदाइरहेका छन्, जसरी म आफ्नो घरमा निदाउँथे। बाहिर निस्केर घाम हेरे। घाम त हेर्नै नसक्ने गरी चम्किएका। दाहिने हात पूर्वतिर फर्काएर नापे। पहाडको टुप्पाबाट एक भित्ता माथि आइसकेको रहेछ घाम। डर लागिरहेको छ। कतै भात पकाउन लगाउने पो हुन् कि, किनभने भात पकाउन सायद म सक्दिनँ। भात काँचो पनि हुनु भएन, डढ्नु पनि भएन। कसौटीभित्रको कुरा जान्न कति गाह्रो हुन्छ होला। तरकारी पकाउन झन् कति धेरै गाह्रो हुन्छ। बरु भाँडा माझ्नु सजिलो। सोचे जस्तै भयो। भात पकाउनु परेन, भाँडा माझ्नु पर्यो। म कति भाग्यमानी। खुसी छु, किनभने भोलि त म घर जाने दिन। बिहानै हिँड्नुपर्छ, नत्र पुगिँदैन भनेकी थिइन् सासूले नै। भोलि बिहानको घाम जसले मलाई घर पठाउँदैछ, बाआमाको काखमा पठाउँदैछ। झरीमा रुजेका चराहरूले घामको प्रतीक्षा गरे चाहिँ मैले भोलिको घाम कुरिरहेकी छु। दुलाहा भनेका मान्छेको अनुहार जाने बेलामा पनि देखेकी छैन। उनी मेरा नजिक आएका छैनन्, म उनको नजिक गएकी छैन। घोडाको जल खाँदाको नजिकलाई के नजिक भन्नु। म उनको शरीरको फेदी घोडाका नजिकै पो थिएँ। अनुहार त शरीरको टुप्पामा हुन्छ, सबैभन्दा टुप्पामा। मैले त्यता हेरिनँ। उनी भित्र हुँदा म बाहिर, उनी बाहिर हुँदा म भित्र। उनको अनुहार हेर्न कहिले भित्ताले धेरै जस्तो व्यवस्थाले छेकिरह्यो। बरु ससुराले सम्झाए, नआतियल नानी नरुओ। भोलि नै तिमीलाई कसैले सहित तिम्रो माइत पठाउँला। त्यसपछि तिमी उतै बसौली नानी।
ठुली बसी मात्र आउली। तिम्रा दुला तिमीलाई लिन आसी मात्र 4-5 वर्षपछि। यी ससुराले पनि मलाई नानी भने मेरा बा आमाले चाहिँ ढल्न लागेको मेवाको बोटमा कसरी टीका लगाइदिएको जस्तो भयो। ती मेरा नजिकका आफन्त जस्तै लागे। यहाँ आएपछि मेरो नयाँ बानीको विकास भएछ। आवाज ननिकालिकन रुए। आफैले नै थाहा नपाउने गरी रुदिरहेछु। कचौराभरि पानी भए चाहिँ जतिखेर पनि मेरा आँखाभरि आँसु देखेर सासूले भनिन्, यसले त रुन मात्र जानी रहेछ, अर्थ जानी छैन। मैले जानेका सबै कुराहरूलाई आँसुले छेकिदिएको रहेछ। के गर्नु त, आँसु आफै आइहाल्छ। सायद म आँसुको नियन्त्रणमा छु क्यारे। आँसु पीरले चलाउँछ, मन चाहिँ कसले चलाउँछ मलाई थाहा छैन। दुल्हन फर्काउन जाने अरे। मेरा खुट्टा भने बिहानैदेखि घर जाने बाटो हिँड्न हतारिएका छन्। कोसेलीको थुम्से बोक्न डोलेकी सोच्ने आइन्। दुलहाका साथी आए एकजना बाहुन। म अझै खुसी भइन। अलि ढिलो गरेर सानीमा आइन्। त्यसपछि म खुसी भए। उनी मेरो लोकन्ती बनेकी अरे मेरो बिहेमा। तर मेरा लागि उनी सानीमा मात्र बनेकी थिइन्। हामी 5 जना बिहानै खाना खाएर हिँड्यौँ। सबैभन्दा सानी म सबैभन्दा अगाडि हिँडेँ। हिँड्दा बाहुनले गिच्याए, दुलै नानी त यति चाँडै हिँडेर छिन्, यस्तो थाहा पाएको भए त अस्ति हामी बोक्नै नै थिएनौँ नि। म कसैसँग बोलिनँ। सानीमासँग भने बोल्न थालेँ। लाग्यो एउटै बाटो पनि पुग्ने ठाउँ अनुसार कहिले कति सजिलो कहिले कति गाह्रो हुँदो रहेछ। उही बाटो कहिले लामो कहिले छोटो हुँदो रहेछ। बाटो सजिलो छैन, तर मलाई सजिलो लाग्यो किनभने म घर जाँदैछु। कहिले सानीमासँगै कहिले सानीमा भन्दा अलि अघि म पुतली चाहिँ उड्दैछु। दुलासँग बोल्यो? बोलिन। किन नबोलेकी त नि? किन बोल्ने त नि तीसँग? ती तिम्रा दुला हुन् क्या? उनीसँग अब तिम्रो पुरै जिन्दगी बित्छ। म त बामासँग बस्ने हुँ। ती त पुरै मान्छे हुन्। अहिले तिमी सानी छौ, ठुली बसी सबै थाहा पाउँछौ। तिमीले त उनलाई देउता मान्नुपर्छ। हेर त ती कहाँ आइपुगे। पछाडि फर्केर हेरे थकाइ लागेर होला। तिनी एउटा ठुलो ढुङ्गामा बसिरहेका छन्। पहिलोपटक अगाडिबाट अनुहार देखे, त्यो पनि अलि परेबाट। कलिलो दुबो चाहिँ भर्खर बरर उम्रेका जुङ्गा पनि देखिएनन् तिनका ओठमाथि। तिनलाई हेर्दा बाटोमा हिँडिरहेको कुनै नौलो बटुवालाई देखे जस्तै लाग्यो। तिनको अनुहार राम्रोसँग नहेरी म अगाडि फर्किएर कुद्न थालेँ। सानीमा भन्दै गइन्, तिम्रा भगवान् कृष्ण उनै हुन अब। मैले घरमा भगवान् कृष्णले बाँसुरी बजाएको फोटो देखेकी थिएँ। आमा दिनदिनै पूजा गर्नुहुन्छ। मनमा तिनको धमिलो नचिने जस्तो अनुहार सम्झना गरेँ। तिनको शिरमा पनि कृष्णको जस्तै ताज देखेर दुईवटा खुट्टा खप्ट्याएर बाँसुरी बजाउँदै गरेको कल्पना गरेँ। तर ती पटक्कै कृष्ण जस्ता भएनन्। अनि मैले भने, भगवान् कृष्णको त मेरी आमाले पूजा गर्नुहुन्छ, यिनी त कृष्ण जस्ता छैनन्। के मेरी आमाले यिनकै पूजा गर्नुहुन्छ? सानीमा हाँसिन्, म हाँसिनँ। अलि भर्खरसम्म तिमी लाटी थियौ। जति जति घर नजिक हुँदै आउँछ उति उति तिमी बातै हुँदै जान थाल्यौ। सानीमाको कुराले म खुसी हुन थालेँ। मैले तिमीलाई के हार्नुपर्छ? सेवा? कसरी? भोलि पर्सि आफै थाहा पाउँछौ। म त तिनको घर बस्दिनँ क्यारे, किनभने ती हाम्रा आफन्त होइनन्। आफन्त भएको भए त मामाका, सानीमाका, काकाका, फुपूहरूका चाहिँ त्यहाँ नै ल्याउनुहुन्थ्यो आमाले। यो कुरा नि तिमीले भोलि पर्सि मात्र बुझ्छौ। तपाईँले यी सबै कुरा बुझ्नु भएको छ? तिमीलाई त एकदम धेरै बात मार्न आउँछ है। मेरी आमा पनि मलाई बेला बेला यसै भन्नुहुन्छ। सानीमाले पनि यसै भनिन्। यिनीहरू कहाँ जान लागा? तिम्रो घर? हाम्रो घर किन जान लागा? 1-2 दिन बसेर फर्किन्छन्, तिमी मात्र उहीँ बस्ने। मैले कुरा नबुझे पनि टाउको हल्लाएँ। यति लामो 1 दिनको बाटोमा ती दुला भन्ने मान्छे न हाम्रा नजिक आए न हामी तिनका नजिक गयौँ। न ती बोले न मनै। तिनको आवाज र अनुहारसँग 1/3 अपरिचित नै भए। तर मैले सानीमासँग दिनभरि बाटोमा बोलेका कुरा लेख्ने हो भने त एउटा किताबै भन्छ होला, गोविन्दले पढ्ने जत्रै किताब। त्यो घर छोडेर आफ्नो घर जाने बाटो लाग्न साथ कसरी मलाई बोल्न आयो। मकैको फुल उठे चाहिँ बोली फुट्यो मेरो।
म धेरै बोले भने आमा पनि एक गिलास मायामा एक चम्चा रिस मिसाएर भन्ने गर्नुहुन्छ बाते। मेरो फुर्काइले मेरा आँखा सानीमाको शिरसम्म पुर्यायो। उनले सुनको फुल लगाएकी छन्। मलाई त्यो सुनको फुल दिनु न। तिम्रो कपाल सानो छ नानी, थाम्दैन। कहिले थाम्छ त सानीमा? भोलि पर्सि। मलाई कति धेरै भोलि पर्सि कुर्नु छ। भोलि पर्सिले मेरो जीवनका धेरै रहस्यहरू खोलिदिनेछ। यो भोलि पर्सि मेरो जीवनलाई दिन धेरै कुरा लिएर आउनेछ। म अर्कै हुनेछु, सबै कुरा जान्ने बुझ्ने ठुली काल्पनिक स्वप्न संसारमा डुब्दै मुक्त भए म। यो भोलि पर्सिले मेरो जिन्दगीमा नयाँ मोड, नयाँ आयाम र नयाँ आनन्द लिएर आउनेछ। दुलहाको घर भइन्जेल र त्यहाँबाट अलिकति बाटो हिँड्दासम्म पनि सोचेकी थिएँ म घर पुग्ने बित्तिकै बा आमासँग खुब रिसाउँछु र रुन्छु। मलाई किन पराई घर पठाउनु भएको, मलाई किन डाँट्नु भएको। तर सानीमासँग कुरा गर्दै घर फर्किँदा रिस आफै मर्दै गयो। केही कुरा सानीमाबाट बुझे जस्तो पनि लाग्यो। अझ साँझतिर जब तल चौतारोबाट घर देखेँ, आँगनबाट बाटो हेरिरहनु भएका बा आमा देखेँ। मेरो गुनासो, खुर्की, रिस र रुवाई आफै पग्लिएर सबै पानी भयो। आँखा बग्न थाले। साँझ घर पुग्दा बल्ल मलाई मन्दिर पुगे जस्तो भयो, जहाँ मेरो जीवित भगवान छन्, बा आमा। ती भगवान बोल्छन्, हाँस्छन् र मलाई धेरै माया गर्छन्। मेरो फरक फुरुक बढ्न थाल्यो। पहिले भन्दा आमालाई सघाउन पो थाले। सोध्नुभयो, कस्तो रहेछ नानी तेरो घर? आमाले मेरो खुसीलाई एक्कासी दुखाउनु भयो। भन्न चाहन्थे यही हो मेरो घर, तर केही भनिन। बरु अनायासै भनेछु, यहाँ भन्दा नि नजिकै चौतारो छ त्यहाँ। अनि मैले मनमानमै भने, तर चौतारोभन्दा माथि गोविन्दको घर छैन। चौतारोभन्दा तल फाटमा मेरा लागि अनुमति भएको खेल्ने ठाउँ पनि छैन त्यहाँ। फेरि सोध्नुभयो, के काम आइस् त नि तेरा घरा? नुहाए, दैलो पोते, बढारे, भाँडा माझे, छ्या घोडाका पानी नै खाए। त्यसो भन्नुहुन्न नि नानी, पाप लान्छ नि। आफ्नो दुलाका घोडाको जल सधैँ खानुपर्छ। म केही बोलिनँ। आमाको कुरा मलाई अमिला लागे। सोध्नुभयो, सासु कस्ती रचिन्? मैले हाँसेर भने, बच्चा पाउने ठुलो पेट छ, घैँटो जत्रै। आमाको अनुहारको भावमा एक्कासी मातृत्व लिएर आयो र भन्नुभयो, ए बडा, मलाई पछि पो थाहा भयो आमा पनि गर्भवती हुनुहुँदो रहेछ। त्यसैले उहाँ बढी भावुक र संवेदनशील हुनुभएको। सुरुमा त यति राम्रा लुगा गहना लाउन पाएँ भनेर कति खुसी भएकी थिएँ। तर घर पुगेपछि आमालाई भने, आमा मेरा गहना फुकालिदिनु न। फुकाल्न हुन्न नि नानी, आज त कस्तो टोके जस्तो भयो कि भारी बोके जस्तो। आमाले भन्नुभयो, भोलि फुकाम्ला क्या? लुगा भने फेरि नयाँ नै रहेछन्। सजिलो खालको गुन्युचेली लगाइदिनु भयो आमाले। त्यो रात आमासँग सुत्न पाउँदा म उखपात खुसी भएँ। तर मैले आमासँग केही गुनासो गरिनँ। बासँग पनि गुनासो गर्न सकिनँ। किन बिहेलाई पूजा भनेर ढाँट्नु भएको? किन मन्दिर जाने हो, जाँदै गर, म पछि आइपुग्छु भनेर ढाँट्नु भएको भनेर। पटक पटक मेरो मनमा छाल्दै उठेका यी प्रश्नहरू घर पुगेपछि आफै शान्त भए। आमाले भन्नुभयो, नानी त सानी छेस्, ज्ञानी छेस्, सबै कुरा आफै बुझ्दै जाने छेस्, अब त यहीँ बस्ने छेस्। बा आमाको मायाले त्यसै पग्लिएर सोधे, बहिनी कहिले आउँछे नि? उनी नि आउँछे 2-4 दिन। बहिनी आएपछि अझ धेरै खुसी हुनेछु। अझ खुसी हुनेछु यी दुलहा भनेका मान्छे गएपछि। तीसँग म अझै बोलेकी छैन र तिनको अनुहारमा हेरेकी पनि छैन। दङ्ग परे ती दुलहा भनेका मान्छेलाई। बा आमाले भगवानलाई जत्तिकै सेवा र सम्मान गर्नुभएको। हाम्रो घरमा त्यति सफासँग सजाएको कोठा र त्यो कोठामा त्यति राम्रो ओछ्यान कहिल्यै देखेकी थिइनँ। उनका लागि गरेको अरे सब। बाले त भगवानलाई भन्दा पनि राम्रोसँग ढोग्नुभयो उनलाई। आमाले पछ्यौराले टाउको ढाकेर टाढैबाट शरण परे चाहिँ गर्नुभयो। उनलाई मैले पछाडिबाट भने हेरिरहे लुकेर। त्यति गर्दा पनि कस्तो कृतज्ञ जस्तो देखिएका छन् उनी। उनका लागि भनेर आमाले यति धेरै मिठा मिठा परिकार बनाउनु भयो कि यति धेरै परिकार हाम्रो घरमा कहिले पाके जस्तो लाग्दैन। सायद भोलिपल्ट उनी आफ्नो घर फर्किन खोज्दैछन्। बाले भन्नुभयो, बसौँ न जयनारायण, भोलिको दिन त माथि भाइका घर सत्यनारायणको पूजानी छ, हजुरलाई पनि बोलाएका छन्।
बनारस जानु छ पढ्न, ढिलो भइसक्या छ, पर्सि नै जान्छु काकासँग। आमाले पनि धेरै आग्रह गर्नुभयो, तर उनी मानेनन्। सँगै आएका उनका 2 जना मान्छेले गर्दा पनि उनलाई फर्कन हतार परेको होला भन्ने ठान्नुभयो बाआमाले। तिनी जाने कुराले बाआमाले नरमाइलो माने पनि मलाई भने साह्रै रमाइलो लाग्यो। उनी गएपछि अब त म फकाफुल हुन्छु। जाने बेलामा मझेरिने र पहिलोपटक उनी मेरो नजिक आए। म भाग्न खोजेँ उनको अनुहारतिर नहेरी, तर उनले बिना सम्बोधन भने, "पख त।" म अडिएँ। आमाले पैसा दिएछ। म केही बोलिनँ। घर पुगेपछि उसैलाई दिनु भनेर सिकाएका रहेछन् क्यारे। उनले दाहिने हात मतिर बढाए। उनको हातमा रातो थैली छ। केही नबोली मैले हात थापेँ। उनले थपक्क मेरो हातमा राखिदिए। मुठी जत्रै थैलीलाई आफ्नो मुठीमा कसे। गह्रुङ्गो रहेछ। फेरि उनी भन्दैछन्, सायद मेरो अनुहारमा हेरेर भन्दैछन्, म भने उनका खुट्टामा हेर्दैछु। बनारस जान्छु पढ्न, 4-5 वर्षपछि पढेर आउँछु। मैले लिन नआएसम्म यहीँ बसेस्। अनुहारमा हेर्दै नहेरी उनका कुरा सुने। बोलेकी यति हो। जब मैले उनको अनुहार हेर्न टाउको उठाएँ र उनीतिर आँखा सोझाएँ, उनी त अर्कैतिर फर्किसकेका रहेछन्। त्यसपछि ढोकाबाट तिनी बाहिरिए। बाआमाले भगवानलाई चाहिँ टिका टाला र दक्षिणा दिएर ढोक्नुभयो। बिदाई गर्नुभयो। बाआमाले कस्तो नरमाइलो मान्नुभयो उनी जाँदा। तर मलाई पनि रमाइलो लाग्यो। थैली खोलेर आमा र म भएर पैसा गर्न थाल्यौँ। 30 रुपियाँ रहेछन्। आमाले भन्नुभयो, तेरो मुख हेरेका, टिका टाला हरेका, घोडा धोका, माउरका पैसा हुने। मलाई लाग्यो मेरो जीवनको सम्पत्ति। आमा, म र सानीमा मात्र छौँ। मलाई साह्रै खुल्दुली र अचम्म लागेको कुरा, किन उनलाई बाआमाले भगवानलाई चाहिँ पूजा गर्नुभयो। यस्तो लाग्यो यति धेरै माया त बाआमाले मलाई पनि कहिल्यै गर्नुभएको छैन। सानैदेखि आजसम्मको माया जोड्ने हो भने पनि त्यति धेरै हुँदैन होला। त्यो मायामा थप्नुभयो अझ यति धेरै आदर र सम्मान पनि। मैले सोधेँ, आमा, उनलाई किन यति धेरै माया गर्नुभएको तपाईँहरूले? किन भगवानलाई चाहिँ पूजा गर्नुभएको? किन ढोक्नुभएको? आमा र सानीमा दुवै हाँस्नुभयो। म हाँसिनँ। आमाले मेरो मकैको जुङ्गा जस्तो मसिनो कपाल मुसार्दै भन्नुभयो, उनलाई अरेका होइनौ नि लाटी। माया त तँलाई नै अरेको हो क्या? तँलाई सधैँ माया अरिरहन्, कहिले हेला नगरून्, त माथि सौता नल्याउन् भनेर अरेको माया। ती गएपछि ढुक्क भए। पहिलाका आफ्नै लुगा, खागर, दौरा, कहिलेकाहीँ गुन्युचोली पनि लगाउन थाले। लाग्यो म उस्तै भए पहिले जस्तै। फर्केपछि आमाले नुहाइदिएको पहिलो दिन जब नुहाइसकेर आफ्नो त्यो घर बुनाको बुट्टे घागर लगाए, म झन् उस्तै भए। जति जति म पहिले जस्तै हुँ भन्ने लाग्दै जान्छ, उति उति खुसीका चाङहरू थपिँदै जान्छन्। खुसीका फुलमाथि उसरी नै पुतली चाहिँ उड्न थाले म। आफ्नै जीवनको सुगन्ध सुँग्दै पहिले जसरी नै खेल्न थाले म। जसरी हामी तल चौतारो मुनि फाटमा खेलिसकेपछि उस्तै हुन्छौँ, जस्ताको त्यस्तै त्यस्तै भए झैँ लाग्यो। बाआमाले गरिदिएको बिहे पनि मैले गोविन्दसँग गरेको बिहे जस्तै ख्यालख्यालको रहेछ क्यारे। तर 2-4 दिन लामो, अलि बढी तामधामको खेल। जति जति मलाई बाआमाले गरिदिएको बिहे ख्यालख्यालको हो भन्ने लाग्दै गयो, त्यति त्यति म खुसीले अझै माथि उफ्रिन सक्ने भए। म जस्ताको तस्तै भए। म घर पुगेको सायद 12 दिनपछि बहिनी आई। दुलै जस्ती भएर आई। म झस्किएँ। सँगै बिहे भएको यो त अझै दुलै नै रहेछ। ख्यालख्याल होइन कि क्या हो? बहिनी त कति खुसी पो देखी। उसको दुलाको त ओठमाथि जुङ्गा छन्, ओठ तल र गालामा दारी। आमाले भन्नुभयो, तेरा दुलाभन्दा बहिनीका दुला जेठा हुन्। 21 वर्षका भए। बनारसमा पढेर आएका पण्डित। तिनको त दारी जुङ्गा देखेर नै डराए। अनुहार हेर्न खोज्दा पहिले दारी जुङ्गा देखिने। मैले त ज्वाइँ भन्नुपर्छ अरे। ती दारीवाला पनि भोलिपल्टै गए। त्यसपछि बहिनी पनि म जस्तै भई। मेरो बहिनीलाई मलाई जति पनि थाहा छैन। ऊ त पुरै ख्यालख्याल र रमाइलोमा छे। म भने बेला बेला झस्किरहे जब सोच्छन् आफन्त र छिमेकीहरूले। तिम्रा दुला कहाँ छन्? घराको छन्? सासू ससुरा कस्ता छन्? तिम्रा दुला तिमीलाई लिन कहिले आउँछन्?
बिहा भएपछि त दिनदिनै सिन्दुर लानुपर्छ नि। यस वर्ष तिजा तिमीले आफ्नो दुलाका लाई वर्ष बस्नुपर्छ। वैशाख जेठ असार साउन भदौ साँच्चै तिजा आयो भदौमा। आमाले भन्नुभयो, तैँले आफ्नो दुलाको दीर्घायुका लागि व्रत बस्नुपर्छ। त्यसपछि म फेरि झस्किएँ। भोको बस्नु पर्दा मलाई झन् भोक लाग्यो। मेरो भोको पेटमा तिनको अनुहार आएन, सम्झना आएन, भोक मात्रै आयो। भोकले तिम्रो बिहे भएको ख्यालख्याल होइन साँच्चै हो भनेर पेटभित्रबाट समेत आन्द्र र आमासैसँग भने जस्तो लाग्यो। तर म अझै पूर्ण रूपले विश्वस्त हुन सकेकी छैन, आन्तरिक रूपमा बिहे स्वीकार गर्न सकिरहेकी छैन। माथि हजुरबाको घरतिर एक्लै गए। घरमा हजुरबा हजुरआमा कोही हुनुहुँदो रहेनछ, काकी मात्र हुनुहुँदो रहेछ। के गरौँ कसो गरौँ भए। हजुरबाको छिमेकी घर पछाडि मेरै उमेरका दुईवटा केटाकेटी खेल्दै रहेछन्। काल्नाको डिलमा बसेर हेरिरहे। उनीहरूले मलाई देखेका छैनन्, बरु एकचित्त भएर घर बनाइ खेल्दैछन्। तिनीहरू के कुरा गर्दैछन् त्यो मैले बुझ्न सकिनँ। बुझिनँ, तर बडो मनमयपूर्वक कुरा गर्दैछन्। मलाई पनि उनीहरूले खेलाइदिए हुन्थ्यो नि जस्तो लाग्यो। तत्काल केही भन्ने आँट गर्न सकिनँ। अझ नजिक गए, अझै नजिक गए। मलाई पनि खेलाउ है भन्न मात्र के लागेकी थिए, केटाले रिसाउँदै लात्तीले हानेर घर भत्काइदियो। केटी पनि रिसाएर मात्र पुगेन उसलाई, हार गुहार मागी करिसाबारीमा झार उखाल्दै गरेकी आइमीसँग, सासुआमा हेर्नु न, यो मुर्दारले मेरो घर सबै भत्काइदियो। ती आइमी झार उखाल्दा उखाल्दै जुरुक्क उभिन् र जिब्रो टोक्दै हप्काइन्। धत, त्यस्तो भन्नुहुन्छ आफ्ना बाहुनलाई? कति छट्टाकी हो यो नकचरी। मुखा जे आयो त्यही बोल्न नि। मुन्छेले सुन्यो भने के भन्छन्? सुन्न त मैले सुनिरहेकी छु, तर केही भनिरहेकी छैन। सायद म उनले भनेको मान्छेभित्र पर्दिन। झस्किए। ती त साँच्चीका दुलहा दुलही पो रहेछन्। दुवैको एकै उमेर 7-8 वर्षका। ती सासू रहेछिन् दुलहीकी। पछि तिनले सम्झाउँदै भनिन्, दुलालाई मुर्दार सुरदार भन्नुहुन्न नि। उसको त तैँले पूजा गर्नुपर्छ, उसकालाई व्रत बस्नुपर्छ। यस्तो पुलिस भने त भगवान् रिसाउनुहुन्छ र श्राप दिनुहुन्छ, बुझिस्? फेरि झस्किए। म जति त त्यो केटी पनि झस्किन होला। केटीले हारेको महसुस गरी केटाले जितेको। आफूमाथि बडो गर्व गरे चाहिँ गर्यो केटाले। त्यसपछि तिनीहरू एक अर्कालाई हेराहेर गरे, तर खेलेनन्। म चुपचाप फर्किएँ। केही समयपछि हेरेको तिनीहरू फेरि उसरी नै खेल्दैछन्, तर म गइनँ त्यहाँ। घरबाट हामीले चामल भिजाएर लगेका छौँ। गाई चरिरहेका छन्। म र पवित्र ढुङ्गामा चामल पिन्न लाग्यौँ। चामलको रोटी पकाएर खाना हामीले त्यसो गरेका। कली र बहिनी आगो सल्काउन लागे। गोविन्द र महेश्वर दाउरा खोज्न गए। सबैले मेहनत गर्दा गर्दै पनि रोटी त कतै काँचो कतै डढेको भयो। तर पनि हामी सबैलाई नपुगे जस्तै भयो। हारालुस गरेर खायौँ। पात मिठो भयो। अगाएपछि हामी खेल्न थाल्यौँ। खेल्ने बेलामा बिहेको कुरा उठ्यो। त्यही प्रसङ्गमा पवित्राले सम्झाइन्, तारा, तिमीहरू दिदीबहिनीको त साँच्चीको बिहा भयो नि है? फेरि म झस्किएँ। बहिनी पनि उस्तै छे। 9 वर्षकी म र 7 वर्षकी बहिनीमा फरक त हुने नै भयो। होइन, मेरो साँच्चीको बिहे भएको छैन भनेर मैले भन्न सकिनँ। कुनै प्रतिवाद गर्न सकिनँ। अरू कोही बोलेनन्। कलीले सोधिन्, तिम्रो दुलाको घर कहाँ हो नि? मैले भने, थाहा छैन। मलाई त्यो गाउँको नामै थाहा थिएन त म के भनौँ। एकछिनपछि मेरो प्रसङ्ग बिर्सेर हामी खेल्न थाल्यौँ। बिहेकै खेल। मेरो बिहे भएपछि लामो समयको अन्तरालमा पहिलोपटक खेल्दैछौँ फेरि त्यस्तो खेल। खेलको तयारी हुँदै गर्दा मैले गोविन्दसँग सोधेँ, गोविन्द, मैले बिहाको खेल खेल्नुहुन्छ? उनले अत्यन्त सहज तरिकाले हाँसेर भने, किन हुन्न, भइहाल्छ नि। आधा खुसी हुँदै फेरि सोधेँ, साँच्चीको बिहा बसी नै बिहाको खेल खेल्नुहुन्छ र? भइहाल्छ नि। म खुसी भएँ। गाई प्रशस्त छन्। चौतारो मुनि तल फाटमा चराउन जानुपर्छ। गए। गाई हेर्ने अरू गोठालाहरू पनि छन्। कोही खेल्दैछन् अनेक खेल, कोही गाउँदैछन् अनेक गीत, कोही नाच्दैछन् अनेक नाच।
म के गरौँ? माथि चौतारोमा ठिटा हुनै लागेका केटाहरू छन्, पढ्दै गरेका जस्ता, लेख्दै गरे जस्ता। म गएपछि उनीहरू अलिक असहज जस्ता भए। तिनीहरूको असहजताले म टक्क अडिए, जाउँ कि नजाउँ भए। आफैसँग अल्मलिए। गोविन्दका आँखा म माथि परे, ती मुसुक्क हाँसे। त्यो हँसाइ मलाई स्वागतद्वार जस्तै लाग्यो। निम्तो नपाई आएकी केटीलाई गरेको स्वागत जस्तै। म उनीहरू नजिकै पुगे। मलाई नै कखरा सिकाइदेऊ न। आउँदो रहेछ त तिमीलाई, कखरा भनिहाल्यौ। कखरा भन्न जानेर भो देख्दा चिन्दिन। कखरा चिनेसी के हेर्छौ? गाई हेर्दिन। के हेर्छौ त नि? मास्टरनी हुन्छु र तिमीहरू अस्ति केटाहरूलाई पढाउँछु। ती हाँसे। म तिनीहरू जति हाँसिन। केटीहरूलाई पढाउँदैनौ? सबैलाई पढाउँछु। तिनीहरूले धुलेपाटी पनि लिएका रहेछन्, एउटा पुरानो किताब पनि। धुलेपाटीमा मलाई लेख्न दिएनन्। मागेको भए दिन्थे कि कुन्नी, मागिन। मैले भुइँलाई नै धुलेपाटी बनाएँ। भुइँ तिनीहरूले ल्याएको काठको सानो धुलेपाटीभन्दा कति ठुलो धुलेपाटी हो भन्ने कुराको बोध भयो मलाई। भुइँलाई धुलेपाटी र छिस्कालाई कलम बनाउन गोविन्दले नै सिकाएका हुन्। अरूले त्यति वास्ता नगरे पनि गोविन्दले मेरो वास्ता गरे। उनको वास्ताले मेरो हात समाएर क र ख सिकाउन खोजे। तर क र ख म आफैले लेखेँ। जानिरहेछौ त, क र ख मात्रै त हो। कसरी जान्यौ? बिर्स्यौ? अस्ति तिमीले नै सिकाएका त हौ नि। कस्तो सम्झे कि तिमीलाई पढ्न आउँछ? म मक्ख भएर उनलाई हेरेँ। उनले ग घ र न लेख्न सिकाए। मेरो हात समाएर धेरै बेरसम्म। नमा पुगेपछि उनले भने, न भनेको तिमी हौ। कसरी? नाका थुप्ली न भनेर उनले मेरो नाकको देब्रेतिर पोराको प्वालमा चोर औँलाले देखाए, जहाँ मेरो नाक छेडेको प्वाल छ र प्वालमा फुली फुलेको छ। उनको नाक छेडेको छैन, किनभने उनी केटा मान्छे हुन्। त्यसपछि म केटी हुँ भन्ने कुराको अझ बढी बोध भयो मलाई। गोविन्दले बोध गराइदिए। कानमा पनि 10-12 ठाउँमा छेड्ने चलन। ढुङ्ग्री, माडबारी, सुनमुन्द्री लगाउने ठाउँ। नाक पनि 2 ठाउँमा छेड्ने चलन, फुली र बुलाकी लगाउने ठाउँ। केटाहरूको त कान मात्र छेडे पुग्यो। लोतीमा 1-1 प्वाल, 2वटा सानो मुन्द्री लगाउने ठाउँ। त्यो पनि ठिटो भएपछि लगाउनु पर्दैन। मलाई लाग्यो आइमै भनेको धेरै ठाउँमा छेडिने जात रहेछ। उसले जीवनमा धेरै छेडिनुपर्छ। आमा बेला बेला भन्नुहुन्छ, हामी छोरीहरू चाल्नु जस्तो हुनुपर्छ। अनेक ठाउँमा छेडिएर, तनमा पनि छेडिएर, मनमा पनि छेडिएर जीवनको त्यही चाल्नुले भुस, ढुङ्गा, फोहोर छानेर सफा कुरा मात्र दिन सक्नुपर्छ आफ्नो लोग्ने, छोराछोरी, आफन्त र समाजलाई। कदेखि नसम्म पटक पटक लेखे धुले भुइँमा मलाई लेख्न आए जस्तै भयो। धेरै पटक लेखेर आफूसम्म पुर्याएर छोडेँ मैले नमा। गोविन्दलाई भने, म न भए तिमी के नि? मैले कदेखि नसम्मका अक्षर देखाएर भने। उनी दङ्ग परे, केही बोल्न सकेनन्। फेरि सोधिरहे। अन्कनाउँदै आकाशतिर हेरे, मुसुक्क हाँसे र भने, ग कसरी? किनभने मेरो नाम गोविन्द हो। यो कुरा मैले सोचेकै थिइनँ। सोचेकी थिए उनले ख भन्लान्, घर जस्तो घ, किनभने उनी लोग्ने मान्छे, घर बनाउने मान्छे, जुन घरमा उनी दुलही ल्याउँछन्। यस्तैमा 3 तले बुढी आइन्। उनी गोठालाहरूसँग रिसाउँदै आइन्, तिमीहरू के हेर्न आएका हँ? यहाँ तिमीहरूका डाम्नाले सबै मकै खाएर सकाप पारे। म दौडिँदै आफ्ना गाई हेर्न गएँ। ला नभन्दै हाम्रै गाईले उनको बारीको मकै खाएका रहेछन्। उनले मलाई खुब गाली गरिन् र भनिन्, पख्लिस तँलाई भनेको के हो मलाई थाहा भएन। अब के गर्ने भनेकी हुन् तिनले। तिनी गाउँमा अलि अजाति र छुत्रमा गनिन्छन्। मलाई डर लाग्यो। मैले धुले भुइँमा लेख्न सिकेकीले पख्लिस भनेकी हुन् कि उनका मकै हाम्रा गाईले खाएर डर लाग्यो। गाउँमा केही बुढाबुढीहरूको मुखबाट धेरै पटक सुनेकी छु, छोरीले पढे भने पहिला जान्छन्, बोक्सी हुन्छन् र बौलाउँछन्। सोचे
किताबमा पहिला जाने कुरा सिकाएको हुन्छ क्यारे। म त्यो पहिला जान सिकाउने पाठ बाहेक अरू पाठहरू मात्र पढ्छु। पढे पनि पहिला जान्न। बिहे भइसकेकी बाहुनकी छोरीले यस्तो सोच्नै सक्दिन। किताबमा बोक्सी मन्त्र पनि सिकाएको हुँदो रहेछ क्यारे। त्यो मन्त्रसँग भने खुब डर लाग्यो। बोक्सी मन्त्र त म कुनै हालतमा पनि पढ्दिन। म त राम्रा राम्रा कथा, कविता, जीवनी मात्र पढ्छु। ज्ञानका कुरा पढ्छु। मास्टरनी हुने कुरा मात्र पढ्छु। पहिला जाने, बोक्सी हुने र बोलाउने कुरा पढ्दिन। आमा भन्नुहुन्छ, छोरीको काम दुना टोपरी गाँच्नु, बत्ती काप्नु, घर सम्हाल्नु, स्वास्नी हुनु, छोराछोरी पाउनु, आमा हुनु, बुहारी हुनु, घर परिवारलाई सन्तुष्ट पार्नु हो। यी सबै कुराका माझमा म छु। यस कुराले मलाई चिन्तित बनायो। के यस्ता कुरा किताबमा हुँदैनन्? ती पनि म पढ्छु। साँझ गाईहरू गोठमा बाँध्न मात्र के लागेकी थिए, तिनतले बुढी कराउँदै हाम्रो आँगनमा आइहालिन्। मेरो त सातो पुत्लो उड्यो। टोले थर्किने गरी कराउन थालिन्। ए ठुली, तिम्रा गाईले हाम्रा सबै मकै खाए। यस्ता केटाकेटीलाई गोठालो पठाएर हुन्छ? गाई पाल्न सक्नेले एउटा गतिलो गोठालो पठाउन सकिन्न? आमा दङ्ग परेर मतिर हेर्नुभयो। मैले भुइँतिर हेरेँ। रिसाएर बलियो बोलीमा हपार्नुभयो। गाई हेरिनस्, जति भने नि नलाम्ने यसलाई कति कराउनु पर्ने हो। साह्रै गालपारा भए यो त। म केही नबोली बुढो औँलाले भुइँ कोट्याउन थाले। ती अझै कड्किन थालिन्। के हेर्ती? दिनभरि चौतारा बसेर केटाहरूसँग पढेर हो कि खेलेर बस्छे तिम्री छोरी? के गाई हेर्ती? अनि खान्न त गाईले मकै? त्यही बेला बा पनि आउनुभयो। अँगालोभरि पाखुरी घाँसको भारी लिएर। बकेर्नी भैँसीले दुध दिएको रहेनछ। दुध फकाउन के भयो भनेर बाले पनि कट्टीमा हात राखेर मलाई र ती बुढीलाई पालै पालो हेर्नुभयो। बाले मतिर फर्केर हप्काउँदै भन्नुभयो, खुरु खुरु गाई नहेरी कल्ले तले चौतारा बसेर केटाहरूसँग भुल्ने भन्नु भन् त? अर्काले वचन लाप्दा त मरे जस्तो लान्छ मलाई। म उस्तै चुपचाप। त्यसपछि बाले उनीतिर फर्केर भन्नुभयो, कति दण्ड तिर्नुपर्छ भन्नु त दिदी? के कराउनुहुन्छ? गाईले 4वटा बुटा मकै खायो भनेर। मान्छेले खाएको हो र? गाईले खाएको हो। पशुले झुकेर खाएको हो। उनले ठुलो दण्ड भने चाहिँ भनिन्। 1 मोहरतिर पुरै गरसका पारी छ। तिर्नै पर्छ 1 मोहर त। बाले केही नबोली इष्टकोटको भित्री खल्तीबाट पैसाको थैली झिक्नुभयो र थैलीबाट 1 मोहर झिकेर थपक्क तिनका हातमा दिनुभयो। तिनी चुपचाप लागेर गइन्। त्यसपछि मलाई बा आमा दुवैले पालै पालो गाली गर्नुभयो। म चुपचाप लागेँ। मलाई भने मनमनमा लाग्यो त्यो 1 मोहर गाईले मकै खाएको दण्ड होइन, मैले गुरुसँग पढेको शुल्क तिर्नु भएको हो बाले। मायाको सङ्गालोमा यतिन्जेलसम्म अमर न्युपाने ज्यूको सेतो धरती उपन्यास सुनेर साथ दिनुहुने श्रोताबिनहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।